देखी स्वार्थी जस्तो लाग्न थाल्यो। बालेन पनि चुप बसेको मनले किन नमान्यो। रवि दाइको त्याग सम्झिँदा आँखाबाट आँसु झर्छ। सत्य बोल्दा घाउ लाग्छ, तर झुटले देशै मर्छ। गुन्द्रुकको झोल खाएर हुर्कियौं, सपना चाहिँ सुन जस्तै तौलियौं। किन यस्तो भयो यसको मोल, इमान सस्तो झुट अनमोल। कहिले नारा कहिले आशा, कहिले फेरि धोका नै धोका। जनताको पसिना बग्यो सिंहदरबारमा रमिता पोका। राजीव खत्री जस्ता कति छन्, नाम नचले